हेलो नमस्ते तब हेर्दै हुनुहुन्छ जेबी मुखिया युट्युब च्यानल म चाहिँ अहिले हाम्रो मित्र राजी सरको सँगै आएको छु र उहाँको राज इन्टरटेनमेन्ट युट्युब च्यानल को आज लगभग केही समयपछि केही समय भन्दा पनि लगभग केही महिनापछि भन्नु चाहिँ एक महिनापछि चाहिँ उहाँले गुगल एडसिन पिङ्कले अप्लाई गर्नुभएको थियो र आज फाइनल्ली आज गुगल एडसिन पिन आइदिएको छ र तब खास आज मैले यो भिडियोको कारण चाहिँ धेरैलेमा सोध्नुहुन्छ गुगल एडसेन्स पिन कसरी आउँछ के छ अब सर्टली भन्नु पर्दाखेरि युट्युब च्यानल खोलिसकेपछि तपाईँको त्यसमा चाहिँ जब 4000 वाच टाइम पुग्छ त्यसै गरी 1000 सब्सक्राइब पुगेपछि तपाईँलाई अटोमेटिक तपाईँको चाहिँ गुगल एडसेन्सको लागि तपाईँले त्यसमा अप्लाई गर्न सक्नुहुन्छ र एकाउन्ट खोलिसकेपछि तपाईँको चाहिँ लगभग तपाईँको गुगल एडसेन्समा $10 भइसकेपछि अनि तपाईँले त्यसलाई चाहिँ एड्रेस भेरिफिकेसन गर भनेर भन्छ त्यसमा तपाईँले आफ्नो नागरिकताको नागरिकता या पासपोर्ट या सरकारले जारी गरे कुनै पनि एउटा अफिसियल डकुमेन्टको स्क्यान गरेर तपाईँले त्यसलाई अपलोड गर्नुहुन्छ नाम एड्रेस सबै गर्नुहुन्छ र आज यो एड्रेस आएको छ यसमा तपाईँलाई म देखाउन सक्छु यो अनिता देवी एड्रेसमा आएको थियो यो यताबाट देख्नुहुन्छ अनिता देवी चौधरी कैलाली अस्ट्रेलिया आर्ट अनि साथ यसरी देख्नुहुन्छ यसरी आउँछ पिन होइन यो पिन आउँछ र यसमा चाहिँ तपाईँको इम्पोर्टेन्ट डकुमेन्ट भने इम्पोर्टेन्ट डकुमेन्ट इन्क्लोज भनेको छ योभित्र मलाई लाग्छ 1 2 3 4 5 6 1 2 3 4 5 6 7 अब 6 अङ्कको यसमा पिन हुन्छ र यो पिन चाहिँ अब राज सरले आफ्नो राज इन्टरटेनमेन्ट युट्युब च्यानलमा अथवा गुगल एडसेन्समा यो पिन यसमा हामीले पिन राखिसकेपछि अनि पिन भेरिफाई हुन्छ र पिन भेरिफाई भइसकेपछि अनि त्यसपछि यो तपाईँको एड्रेस भेरिफिकेसन इम्प्रुभ एड्रेस भेरिफिकेसन चाहिँ तपाईँको इम्प्रुभ हुन्छ तपाईँले देख्न सक्नुहुन्छ र यो चाहिँ रोयल मेल भनेर आएको छ यसरी भन्नुहुन्छ रोयल मेल भनेर यो धेरैजना साथीहरूको चाहिँ यो आएन भनेर धेरैले चाहिँ हामीलाई भन्नुहुन्छ र त्यसै गरेर यो चाहिँ पक्कै आउँछ र कतिजना नआएको हुनसक्छ बिस्तारै आइहाल्छ पछाडि गुगल एडसेन्स छ यो गुगल एडसेन्सले पठाउने पिन हो अब हामी प्रोसेस गर्न गइरहेछौँ अब देखाउनेछु हेर्नु होला देखे होला कतापट्टि हो त्यो साह्रै त्यो हुने रहेछ है एकतिर हुने अहिले फरक हुँदो रहेछ पहिला अर्कै पिन नम्बर आएको छैन ल त्यसमा ऊ गर्नु तपाईँको भेरिफाईमा क्लिक गर्नु त यो गुगल एडसेन्सले चाहिँ यो पिनलाई देखाउन नमिल्ने हुनाले चाहिँ हामीले यसलाई हाइड गरेका छौँ र यो हुन्छ यसरी स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 भन्ने हुन्छ र यो पिन नम्बर गुगल एडसेन्समा भेरिफिकेसन भेरिफाई भइसकेपछि अब तपाईँले चाहिँ जुन एड्रेसमा तपाईँको चाहिँ गुगल एडसेन्स आएको छ त्यो एड्रेसबाट तपाईँले पैसा दिन सक्नुहुनेछ प्रक्रिया यही नै हो भन्न चाहन्छु धन्यवाद